हेलो एन्ड नमस्ते सबैजनालाई गुड मर्निङ हैन। आज चाहिँ म बाहिर निस्किँदैछु। आज चाहिँ आमाको मुख हेर्ने दिन। सायद यो भिडियो अब भोलि पर्सि कहिले आउँछ हैन, तर आज चाहिँ आमाको मुख हेर्ने दिन। मेरो आमा चाहिँ यहाँ हुनुहुन्छ। हाई, हेलो, ह्याप्पी मदर्स डे। थ्याङ्क यू। अनि अहिले चाहिँ हामी बजार जान लाग्यो हैन, अलिअलि सपिङ गर्नलाई। लेट्स सी, लेट्स सी। गाइज म चाहिँ अहिले ब्ल्याक फरेस्ट आइपुगेँ होइन केक लिनलाई। अब हेरौँ यहाँ कस्तो कस्तो केकहरू छ। केकहरू छ कुन चाहिँ सेलेक्ट हुन्छ। यस गाइज म चाहिँ अहिले भाडुनीमा आइसकेको छु होइन। मम्मी चाहिँ भित्र जानुभएको छ, म चाहिँ वेटिङ गर्दैछु। ह्याप्पी मदर्स डे। आज चाहिँ आमाको मुख हेर्ने दिन होइन। आज चाहिँ आमाले केक काट्दै हुनुहुन्छ। केक चाहिँ यस्तो छ होइन। ह्याप्पी मदर्स डे। ल ल केक काट्नुहोस् न त। जताबाट काट्यो ल। पहिला यसलाई उठाउनु पर्थ्यो अफर पर्दैन। अफर सफर कुन यो सानो भयो नि हुन्छ निकाल्नु कसरी निस्किन्छ। ल ल ल ह्याप्पी मदर्स डे। थ्याङ्क यू। अब ल अझै ल ल थ्याङ्क यू छोरा। तपाईँ खानुहुन्छ? खानुहुन्छ? भयो। ल गाइज यो चाहिँ घरमै बनाएको बिरयानी हो है। होममेड बिरयानी तर भेज है। मम्मी चाहिँ भेज हुनुहुन्छ। सो यो भेज बिरयानी। अनि यता चाहिँ आलु र क्याप्सिकमको चिली। अनि यहाँ साग अचार खाए है त। हजारको जान्छ कि होइन? हजारको हालिदिनु न, हजारको ठिक्क हुन्छ।
Yes guys, good morning सबैलाई हैन गुड मर्निङ फ्रम भैरवा अहिले चाहिँ म यहाँबाट निस्किसकेको छु हैन अब म डाइरेक्ट परासी भूमै जान्छु त्यहाँ चाहिँ सानो काम छ त्यसपछि म परासी जान्छु साथीलाई भेट्न साथीकोमा जान्छु अनि त्यहाँबाट चाहिँ फेरि सिधै शीतलनगर जान्छु अञ्जली र परीक्षितलाई लिनलाई सक्नुहुन्छ वेदर एकदम कुल छ अहिले एकदम मौसमले साथ दिइरहेको छ बिहान 9-10 बजेसम्म ठिक्क हुन्छ 10 बजेपछि चाहिँ बेसरी गर्मी हुन्छ है गर्मी सुरु हुन्छ अहिलेको यहाँको टेम्परेचर चाहिँ एकदम बढेको छ गर्मीले गर्दाखेरि गर्मी सुरु भइसकेको छ अब एसी कुलर बालेर बस्ने दिनहरू आइरहेको छ पंखाले त धान्दैन हामी चाहिँ अब यता परासीको हाइवे लागिसक्यौँ हैन यो बाटो चाहिँ सिधै परासी पुगिन्छ यहाँबाट चाहिँ डाइरेक्ट काठमाडौँ पनि जान मिल्छ हैन उताबाट गयो भने चाहिँ बुटोल भएर जानुपर्छ यताबाट गयो भने चाहिँ डाइरेक्ट परासी भएर भूमै निस्किन्छ अनि त्यहाँबाट बरघाट भेट्छ जस यो बाटो चाहिँ धेरै अगाडि बनाएको हो पहिला त यो बाटो पनि एकदम कच्ची थियो सानो बाटो थियो अनि तपाईको त्यो लोकल बसहरू मात्रै चल्थ्यो पुरानो स्टाइलको अनि धुलै धुलो उठ्थ्यो ट्र्याक्टरहरू लोकल बसहरू मात्रै चल्थ्यो अहिले त लगभग धेरै जसो गाडीहरू यही बाटो हिँड्छ हाइवे डाइरेक्ट काठमाडौँ जानेहरू यो चाहिँ तपाईको बहुमुखी क्याम्पस हो भइरहेको वान एन्ड ओन्ली गभर्नमेन्ट कलेज सिद्धार्थ नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखेको छ म धेरै स्पिड चलाएको छैन त्यही 40-50 को स्पिडमा मात्रै छ त्योभन्दा गाडी धेरै दबाउन नि मिल्दैन 80 सम्म जान्छ हैन मैले अस्ति चेक गरेको थिएँ त्योभन्दा माथि मैले लैजान चाहेन अलिकति सेफ लागेन यो अनि यसको ट्युनिङ पनि गरेको छ हैन ट्युनिङ भन्नाले यसको त्यस्तो त्यो हाई स्पिड परफर्मेन्स वाला बनाएको छैन यसलाई यो भर्खर इन्जिन बनाएको भएर धेरै स्पिड पनि चलाउन मिल्दैन मैले त्यही 40-50 को स्पिडमा चलाइरहेको छु यसलाई बाहिरबाट जानेवाला बाटो ट्रकहरूको लागि हो स्पेसल्ली त्यो चाहिँ आज चाहिँ प्योर मोटो भ्लग हुनेवाला छ हैन ओ यो बस के भएको एक्सिडेन्ट यस्तो डेन्जर भयो रहेछ त अगाडिको पुरै सिसा गायब यस्तो स्पिड चलाउँछ नि ट्रकहरूले यो हाइवेमा बाइकै बताउने गरेर चलाउँछ यार सानो टोल प्लाजा रहेछ हैन टोल तर पैसा त काट्दैन होला यहाँ सायद अहिले त नबस्दो रहेछ पहिला यहाँ पैसा उठाउँथ्यो ट्रकहरूलाई अहिले त छैन मान्छे हटाइदिएछ गभर्नमेन्टले वैकुण्ठपुर भन्ने ठाउँमा आइपुग्यो हामीहरू
यो सानो बजार बस्ती जस्तो छ। तर गाउँ त गाउँै हो पहिलाको, अहिले पनि गाउँै हो हुन त, तर अहिले अलिक आधुनिक गाउँ भइसकेछ। यो चाहिँ औद्योगिक क्षेत्र पर्छ है, सबै फ्याक्ट्रीहरू म्याक्सिमम चाहिँ यही हाइवेतिर छ है, यो लाइनमा। अनि उता लुम्बिनीको बाटोमा देख्न सक्नुहुन्छ फ्याक्ट्री। धक्दै भन्ने ठाउँ आइपुग्यो हामी। यो बाइक चाहिँ मैले खास किन लिएको भन्दाखेरि, यो बाइक चाहिँ एउटा यसमा चाहिँ फिलिङ्स छ होइन, इमोसन छ। यो बाइकको राइडिङ गर्दाखेरि यसको साउन्ड, यसको जुन भिन्टेज लुक्स छ होइन, भिन्टेज टाइपको अब किक हान्नुपर्ने, सेल्फ स्टार्ट छैन, डिस्क ब्रेक छैन होइन, अनि अब टुटी ओइल हाल्नुपर्छ, यस्तो यस्तो कारणहरूले पनि मलाई एकदम मन पर्यो यो बाइक होइन। अरूभन्दा युनिक भिन्नै छ अहिलेको आधुनिक बाइक भन्दा। चलाउनलाई पनि ठिक्क छ। यो हाइवे लङ टुर जानलाई चाहिँ अलिकति गाह्रै हुन्छ, जान त सकिन्छ तर अलिकति गाह्रो हुन्छ यसमा चाहिँ। तर यो भित्र बजारतिर चलाउनलाई, यहीँ लोकल एरियामा चलाउनलाई चाहिँ एकदम दामी छ यो बाइक। एकदम आनन्द छ, सजिलो छ। सबैले एट्र्याक्सन यसको, यो बाइक गुड्दाखेरि बाटोमा पनि मान्छेहरूले यस्तरी फर्की हेर्छ, सोध्छ। जहाँ रोक्यो भने पनि यो बाइकको बारेमा सोधिहाल्छ, नयाँ कसरी भयो भन्छ, नयाँ आयो क्या भनेर सोध्छ, कसैले के भन्छ। धेरै जसोले यो बाइक मेरो फर्स्ट बाइक यही हो भन्छ, अलिकति सिनियर सिटिजनहरूले। जसलाई यसको भ्यालु थाहा छ त्यसलाई मात्रै थाहा छ, जसलाई यसको भ्यालु थाहा छैन त्यसलाई केही पनि थाहा छैन यो बाइकको बारेमा होइन। मेरो पनि फर्स्ट बाइक RX नै हो, तर मैले त्यतिखेर चाहिँ जम्मा 6 महिना मात्रै चलाएर बेचिदियो मेरो चाहिँ। म चाहिँ उता काठमाडौँ गएको बेला मेरो हजुरआमाले बेचिदिनु भयो त्यो बाइक। तर मलाई त्यसको इच्छा रहर पुगेको थिएन। त्यसको रहर इच्छा चाहिँ मैले फेरि आएर के गरेर चलाउँछ यार, यस्तो कुकुरहरू छ। यस्तो ड्राइभरहरूले गर्दाखेरि हो एक्सिडेन्ट हुने। आनन्दले हिँड्नलाई चाहिँ एकदम सही छ यो बाइक, कम्फर्टेबल। अब कतिलाई यसको साउन्ड मन पर्ला होइन, कतिलाई नमन पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ यसको साउन्ड एकदम मनपर्छ। अझै यसमा त्यो च्याम्बर भन्छ होइन, आफ्टर मार्केट साइलेन्सर लगाएर हिँड्न झन् मजा आउँछ। तर त्यो चाहिँ अब ट्राफिक रुल्स भन्दा बाहिर पर्ने भएर त्यति खासै हुँदैन, एलाउड छैन भनौँ न। ट्राफिकले समात्यो भने, चेकिङमा समात्यो भने चाहिँ फेरि सिधै जान्छ बाइक। सो त्यो आफ्टर मार्केटहरू भन्ने कुरा चाहिँ पछि गर्नुपर्छ, अहिलेलाई चाहिँ यतिकै ठिक छ। मैले चाहिँ यसलाई रेट्रो लुक दिन लाग्यो। रेट्रो लुक भन्नाले पनि अझै यसको क्लासिक लुक, भिन्टेज लुक नै दिन लाग्यो। जुन बाइक जस्तो सुरुमा आउँथ्यो त्यस्तो नै, केही चेन्ज नगर्ने, जस्तो सोरुमबाट आउँथ्यो त्यस्तै भनेर मैले लुकिङ ग्लासहरू पनि ठुल्ठुलो राखेर, ह्यान्डल एज इट इज जुन थियो, जुन यसको RX को ओरिजिनल ह्यान्डल हो कम्पनीबाट आउने, त्यही ह्यान्डल हालेको हो। ह्यान्डल पनि केही चेन्ज गरेको छैन। यसमा मोडिफिकेसन चाहिँ जेरो छ है, केही पनि मोडिफिकेसन गरेको छैन। जस्तो कम्पनीबाट आउँछ त्यस्तै बनाएर राखेको छ यो बाइकलाई। भोलि गएर भोलिको दिनमा बेच्नु पऱ्यो भने पनि मान्छेले हेर्ने बित्तिकै किनिहाल्ने के, त्यो वाला उसमा राखेको छु मैले यसलाई कन्डिसनमा। हुन त मैले सायद यो बेच्दिनँ होला होइन, यो बाइक मैले बेच्नको लागि चाहिँ मैले बनाएको होइन, यो रेडी गरेको होइन, आफैले चलाउनको लागि हो। तर इनकेस इन फ्युचर
बेचिहालेछु भने चाहिँ मान्छेले त्यस्तो त्यो नलिने यताउता चाहिँ हुँदैन, लिइहाल्छ जस। किनकि यो मैले ओरिजिनल कन्डिसनमा राखेको चाहिँ बाइक जस्तो आउँछ त्यस्तै कन्डिसनमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्याक्ट्री, धेरै ठुल्ठुलो फ्याक्ट्रीहरू छ यहाँ। इट्टा भट्टीहरू पनि रहेछ, प्लास्टिक फ्याक्ट्री रहेछ, प्लास्टिकको पाइपहरू फिटिङ्सहरू बनाउने। यहाँ पनि छ फ्याक्ट्री त जतासुकै फ्याक्ट्री नै फ्याक्ट्री छ। सेमरहवा आयो, सेमरहवा भन्दाखेरि चाहिँ सेमरहवा भनेर लेखेछ, तर भन्ने बेलामा सेमरहवा भन्छ। यहाँ चाहिँ खुवा पाउँछ, एकदम दामी खुवाको पाउरोटी र खुवा खान मजा आउँछ। हामीहरू यहाँनिर नि आउँथ्यो खुवा खान होइन, स्पेसल पाउँछ, एकदम फेमस छ खुवाको लागि, खुवा पाउरोटीको लागि। यो ठाउँ चाहिँ यो सेमरहवा भन्ने ठाउँ चाहिँ हेलमेट नलाइकन चलाइरहेको छन् बच्चाहरू हाइवेमा। तपाईँहरू चाहिँ त्यस्तो गल्ती नगर्नुहोस् होला होइन, हेलमेट बिना चाहिँ बाइक नचलाउनुहोस् होला। चाहे त्यो किन 1 किलोमिटरको दूरी किन नहोस् होइन, हेलमेट चाहिँ लगाउनुहोस्, आफ्नो सेफ्टीको लागि हो। धेरै बचाउँछ हेलमेटले। लड्दाखेरि हाम्रो एक्सिडेन्ट हुने बित्तिकै लड्ने बेलामा फर्स्टमा भनेको ल्यान्डिङ गर्ने भनेको हात र टाउकोले हो। अब हातले ल्यान्डिङ गरे पनि त्यो हातले बचाउन सक्दैन टाउकोलाई, किनकि अगाडि स्पिड हुन्छ होइन। त्यही भएर त्यो टाउको बचाउनको लागि चाहिँ हेलमेट अनिवार्य छ होइन, कम्पलसरी, म्यान्डेटरी भन्छ नि होइन, के भन्छ त्यसको लागि, अति आवश्यक। यहाँ पनि देख्नु सक्नुहुन्छ तपाईँले हेलमेट नलाइकन यिनीहरू, यता पनि हेलमेट नलाइकन दाजुहरू त फ्रिक आउट विदाउट हेलमेट चलाइराख्नु पर्छ। यता हुन त ट्राफिक पुलिसहरू छैन होइन, त्यो कारणले पनि हो। एउटा अब यिनीहरू आफ्नो लोकल एरिया, यहीँ घरबाट यहीँ किन हेलमेट चाहियो भन्ने जस्तो गर्छन्, तर त्यो नपरेरसम्म हो होइन, परेपछि आफै चेज्छ, के भन्ने अब। यस गाइज, म चाहिँ अहिले मेरो साथीकोमा आइसकेँ होइन। यो देख्न सक्नुहुन्छ, यो पछाडि मेरो ब्याकग्राउन्डको पछाडि ठ्याक्कै यो चाहिँ उसको स्नुकर हाउस हो होइन। अनि यहाँ चाहिँ यस्तो टाइपको पुरानो ओल्ड टाइपको हट पनि छ होइन। अनि यहाँ चाहिँ उसको रेस्टुरेन्ट छ होइन, तर यो चाहिँ अहिले ओपन भएको छैन, ओपन हुने तर्खरमा छ। यस्तै छ है यहाँको सिन चाहिँ। यहाँ पोखरी पनि छ यहाँनिर, माछा पोखरी। यो चाहिँ पुरानो टाइपको हट, यो स्नुकर हाउस होइन। यो चाहिँ कजनको ट्र्याक्टर। अनि यहाँनिर वासरुम पनि छ होइन, ठ्याक्क देख्न सक्नुहुन्छ, यहाँनिर वासरुम पनि छ। यस्तै छ। अहिले चाहिँ गर्मी चाहिँ लास्ट गर्मी चाहिँ, म पनि भर्खरै आइपुगेको हो। अब हल्का सिनेमेटिक हेरौँ है त। Yes. भइसक्यो 2-3 हप्ता भयो। हामीले चिया खाने
ल थाहा छ म आइसकेको छु कहाँनिर यहाँनिर होइन ओ चिया चिया खाइदिउँ न त चिया अहिले चाहिँ म यहाँ चिया र हल्का नास्ता खान आएको होइन यहाँ चाहिँ साउजी हुनुहुन्छ मसँग नमस्कार साउजी नमस्कार सन्चै हुनुहुन्छ तपाईँको यो रेस्टुरेन्ट कति वर्ष भयो नि खोल्नुभएको यहाँ त पहिला हामी मणिग्राम बसेको हजुर उहाँ बसेको 45 वर्ष भयो है यो 16 वर्ष भयो रेस्टुरेन्ट है ल आज हामीले फुड रिभ्यू गर्ने छ होइन कस्तो छ टेस्ट तपाईँको भनेर देश गाइस चना मटर चाहिँ खाइसक्यो होइन अब टेस्ट चाहिँ बब्बालै थियो रिभ्यू दिनु पर्दाखेरि चाहिँ दामी थियो अहिले चाहिँ म साथीलाई छोडेर निस्किसकेँ होइन साथीको घरसम्म उसको फार्मबाट त्यहाँ अघि तपाईँहरूलाई देखाएको ठाउँबाट हामी चिया नास्ता खाएर त्यसपछि यता फर्किसक्यो होइन अब म चाहिँ घरतिर लागेको यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सी यु इन द नेक्स्ट भिडियो थ्याङ्क्स फर वाचिङ गाइज यस गाइज म चाहिँ अहिले घर आइसकेँ होइन थ्याङ्क्स फर वाचिङ गाइज सी यु इन द नेक्स्ट भिडियो पिस आउट बाई